प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा साथीभाइहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ चाहिँ म पनि आज उपस्थित भइसकेको छु लिएर प्रोग्राम बादल इङ्ग्लिस क्लासेस। र यो बादल इङ्ग्लिस क्लासेस चाहिँ रेडियोमा मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। र यसै क्रममा हाम्रो अब च्याप्टर आइसकेको छ प्रोनाउन। यस्तै हामी हिजो पढ्यो नाउनको बारेमा हामी पढे, आज हामी प्रोनाउनको बारेमा पढ्न गइरहेछौँ। अब सबभन्दा पहिला हामी यो जानौँ कि प्रोनाउन शब्द आयो कहाँबाट, प्रोनाउन शब्द कहाँबाट आएछ भने द वर्ड प्रोनाउन इज डेरिभेटेड फ्रम ल्याटिन वर्ड प्रोनोमेन, इट मिन्स फोर नेम। प्रोनाउन भन्ने शब्द ल्याटिनको प्रोनोमेन भन्ने शब्दबाट आएछ, जसको अर्थ हुन्छ फोर नेम, अर्थात् नामको लागि, नामकै लागि आएछ। प्रोको अर्थ फोर, नोमेनको अर्थ नेम। ओके, यसलाई परिभाषामा हामी डिफाइन पनि गर्न सक्छौँ। द वर्ड द्याट टेक प्लेस अफ अ नाउन इज कल्ड प्रोनाउन। द वर्ड द्याट टेक प्लेस अफ अ नाउन इज कल्ड प्रोनाउन। नाउनको स्थान लिने शब्दलाई नै प्रोनाउन भनिन्छ। जस्तै ही, सी, इट, दे, यु इट्सेट्रा। अथवा हामी यस्तो पनि भन्न सक्छौँ, नाउनको बदलामा यानि सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ। अब हेरौँ अर्को यसमा टाइप्स अफ प्रोनाउन। प्रोनाउन कति प्रकारको हुन्छ भने हामी हेर्न सक्छौँ। प्रोनाउन इज डिभाइडेड इन्टु 11 पार्ट्स। प्रोनाउन इज डिभाइडेड इन्टु 11 पार्ट्स। दे आर पर्सनल प्रोनाउन, यसको नेपाली हुन्छ व्यक्तिवाचक सर्वनाम। रिफ्लेक्सिभ प्रोनाउन, निजवाचक सर्वनाम। तेस्रो रिफ्लेक्सिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम। फोर्थ इन्ट्रोगेटिभ प्रोनाउन, अर्थात् प्रश्नवाचक सर्वनाम। फिफ्थ इनडिफिनिट प्रोनाउन, अनिश्चयवाचक सर्वनाम। सिक्स पोसेसिभ प्रोनाउन, अधिकारबोधक सर्वनाम। सेभेन डिमोन्स्ट्रेटिभ प्रोनाउन, संकेतवाचक सर्वनाम। एट डिस्ट्रिब्युटिभ प्रोनाउन, विभाजक सर्वनाम। 9 इम्फेटिव प्रोनाउन, अर्थात् निश्चित बोधक सर्वनाम। 10 रेसिप्रोकल प्रोनाउन, परस्परवाचक सर्वनाम। 11 एक्सक्लामेटिभ प्रोनाउन, 20 म्यादी बोधक सर्वनाम। भाइ बहिनीहरू, यदि तपाईँ लेख्दै हुनुहुन्छ भने एकचोटि अझ सुन्नु र लेख्दै जानु, कपीमा नोटबुकमा लेख्नु, नोट गर्नु आफ्नो। प्रोनाउनलाई 11 भागमा बाँडिएको छ। ती हुन् पर्सनल प्रोनाउन, यसको नेपाली व्यक्तिवाचक सर्वनाम। नम्बर 2 रिफ्लेक्सिभ प्रोनाउन, निजवाचक सर्वनाम। नम्बर 3 रिलेटिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम। नम्बर 4 इन्ट्रोगेटिभ प्रोनाउन, प्रश्नवाचक सर्वनाम। नम्बर 5 इनडिफिनिट प्रोनाउन, अनिश्चयवाचक सर्वनाम। नम्बर 6 पोसेसिभ प्रोनाउन, अधिकारबोधक सर्वनाम। नम्बर 7 डिमोन्स्ट्रेटिभ प्रोनाउन, संकेतवाचक सर्वनाम। नम्बर 8 डिस्ट्रिब्युटिभ प्रोनाउन, विभाजक सर्वनाम। इम्फेटिभ प्रोनाउन, निश्चित बोधक सर्वनाम। रेसिप्रोकल प्रोनाउन, परस्परवाचक सर्वनाम। र लास्टमा हाम्रो आएछ 11 नम्बरमा एक्सक्लामेटिभ प्रोनाउन, यसलाई नेपालीमा विस्मय बोधक सर्वनाम भनिन्छ। भाइ बहिनी, अब यसलाई हामी वन बाई वन गरेर पढौँ कि कुन प्रोनाउनले के भनिन्छ, यसको वन बाई वन डिटेल जानकारी लियौँ अब हामी यसमा फर्स्टमा आएछ हाम्रो पर्सनल प्रोनाउन, अर्थात् व्यक्तिवाचक सर्वनाम भनेको के हो भने हामी यहाँ डिफाइन गर्न सक्छौँ। द प्रोनाउन द्याट स्ट्यान्ड्स फर पर्सन इज कल्ड पर्सनल प्रोनाउन। जुन प्रोनाउन व्यक्तिको लागि प्रयोग हुन्छ र व्यक्तिको स्थान लिन्छ, त्यसलाई हामी पर्सनल प्रोनाउन वा व्यक्तिवाचक सर्वनाम भन्छौँ। देयर आर 3 पर्सन्स, त्यहाँ चाहिँ 3वटा पर्सन हुन्छ जुन हामी हेर्न सक्छौँ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन अनि थर्ड पर्सन। पर्सन कतिवटा हुन्छ भने त्यो 3वटा हुन्छ, फर्स्ट पर्सन, सेकेन्ड पर्सन अनि थर्ड पर्सन। अब पहिला यो हेरौँ हामी कि फर्स्ट पर्सन चाहिँ के हो। द फर्स्ट पर्सन इज द पर्सन स्पिकिङ। वाक्यमा जसले बोल्छ, बोल्ने व्यक्ति नै फर्स्ट पर्सन, अर्थात् वाक्यमा जसले बोल्छ त्यो चाहिँ फर्स्ट पर्सन हुन्छ। एन्ड सेकेन्ड पर्सन, द सेकेन्ड पर्सन इज द पर्सन स्पोकन टु, जससँग हामी कुरा गर्छौँ, अर्थात् जसले सुन्छ। वाक्यमा जसले बोल्छ ऊ फर्स्ट पर्सन, जसले सुन्छ ऊ सेकेन्ड पर्सन, अनि जसको बारेमा कुरा गरिन्छ त्यो चाहिँ के हुन्छ,
थर्ड पर्सन। जस्तै यहाँ लेखेको छु मैले, द थर्ड पर्सन इज द पर्सन अर थिङ स्पोकन अबाउट। यस्तै अब यस्तै म बोलिरहेको छु, म भन्दैछु राम खराब छ, त म बोलिरहेको छु, त म फर्स्ट पर्सन भएँ, अर्थात् आई फर्स्ट पर्सन भयो। तपाईँले सुन्नुभयो यो, अनि मैले कसको बारेमा कुरा गरेँ, रामको, त राम चाहिँ के भइहाल्यो, थर्ड पर्सन, अर्थात् त्यसको हामी प्रोनाउन हि चाहिँ भन्न सक्छौँ। त्यस्तै यसले प्लुरलमा पनि हामी भन्न सक्छौँ, हामी यहाँ बस्दैछौँ अथवा हामी यहाँ बसिरहेका छौँ। त हामी भयो फर्स्ट, तपाईँहरू सुन्नुभयो त्यो सेकेन्ड, र यहाँहरू थर्ड, अथवा हामीहरू उहाँहरूलाई बोलाउनेछौँ, हामीहरू उहाँहरूलाई बोलाउनेछौँ। त हामी भने प्लुरलको भइहाल्यो वी, अनि तपाईँहरू सुन्नुभयो भने तपाईँहरू सेकेन्ड पर्सन भइहाल्नुभयो, यु नै, किनभने युको सिङ्गुलर पनि यु नै हुन्छ र प्लुरल पनि यु नै हुन्छ। त्यस्तै गरी थर्ड पर्सन, उहाँहरूको बारेमा कुरा गरेँ हामी, उहाँहरू, त उहाँहरूको के हुन्छ, दे। अब यस्तै हेरौँ हामी, तपाईँले केही भन्नुहुन्छ पढाउने क्रममा क्लासमा चाहिँ तपाईँ भन्नुहुन्छ, सर वाट इज टेन्स, अथवा सर तपाईँ सोध्नुहुन्छ, यदि तपाईँ आफ्नो टिचरसँग क्लासमा बसिरहेको पढिरहेको क्रममा सोध्नुहुन्छ, सर ऊ के हो अथवा क्याट के हो, त तपाईँ भन्नुभयो, त तपाईँ फर्स्ट आउनुहुन्छ र तपाईँ शिक्षकले सुनिराख्नु भएको छ, त उहाँ चाहिँ सेकेन्ड भइहाल्नुहुन्छ, र तपाईँले क्याटको बारेमा कुरा गर्नुभएको छ, त त्यो क्याट चाहिँ के हुन्छ, तपाईँको थर्ड पर्सन भइहाल्छ। यसै क्रममा हामी हेरौँ यसको बारेमा, जस्तै कि रिफ्लेक्सिभ प्रोनाउन, रिफ्लेक्सिभ प्रोनाउन के हो भनेर। अब रिफ्लेक्सिभ प्रोनाउनलाई हामी हेर्न सक्छौँ, यहाँ हेरौँ के भने रिफ्लेक्सिभ भन्दैछ, अर्थात् के भन्दैछ, सम्बन्धवाचक सर्वनाम, सम्बन्ध बताइरहेछ, सम्बन्ध। They are called reflexive pronoun when the action done by the object turns back upon subject, यानी अर्थात् कर्ताले गरेको कामको परिमाण कर्तामै प्रतिबिम्बित गराउन प्रयुक्त हुने प्रोनाउनलाई रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ। जस्तै यहाँ भन्न सक्छौँ, राम राइट्स अ लेटर हिमसेल्फ, राम राइट्स अ लेटर हिमसेल्फ, राम राइट्स अ लेटर हिमसेल्फ। अब हिमसेल्फ भन्दा के भइरहेछ, यहाँ हिमसेल्फ। अब रामको बदलामा यहाँ हिमसेल्फ हामी प्रयोग गरेका छौँ, राम आफैले चिठी लेखेको, त्यो हिमसेल्फ चाहिँ के भइहाल्यो, हाम्रो रिफ्लेक्सिभ प्रोनाउन। अब त्यही सी भइहाल्छ, यहाँ सी राइट्स अ लेटर, त्यो के भइहाल्छ, सी राइट्स अ लेटर, त सी को हर हुन्छ, जस्तै हर सेल्फ छ, त त्यही हर सेल्फ नै चाहिँ के हो, तपाईँको रिफ्लेक्सिभ प्रोनाउन हो। सी कुक्स राइस हर सेल्फ। अब यहाँ हामी सी हर सेल्फ, अब सी त पर्सनल प्रोनाउन भयो, बट यही चाहिँ हर सेल्फ तपाईँको चाहिँ रिफ्लेक्सिभ प्रोनाउन भयो, किनभने यसले गरेको काम यसै माथि निर्भर भएको छ। जस्तै कि सी कुक्स राइस हर सेल्फ, यो पनि हुनसक्छ दे प्ले क्रिकेट देम सेल्फ्स, दे प्ले क्रिकेट देम सेल्फ्स, यहाँ देम सेल्फ चाहिँ के हो, तपाईँको रिफ्लेक्सिभ प्रोनाउन हो। अर्को हेर्न सक्छ तपाईँहरू, धेरै कुरा जस्तै हुनसक्छ, यु प्ले क्रिकेट योर सेल्फ, और त्यसैले यदि त्यही प्लुरल छ भने यु प्ले क्रिकेट योर सेल्फ्स। अथवा यो पनि भन्न सक्छौँ, वी डु आवर होमवर्क, सरी वी डु आवर होमवर्क आवर सेल्फ्स, आवर सेल्फ्स जुन छ त्यही चाहिँ हाम्रो के हो, रिफ्लेक्सिभ प्रोनाउन हो। यसै क्रममा हेर्नु, रिफ्लेक्सिभ प्रोनाउन यस्तो हुन्, जस्तै म एक इक्जाम्पल भनिरहेको छु, माई सेल्फ, हर सेल्फ, आवर सेल्फ, जुन सेल्फ चाहिँ छ त्यही सेल्फ लागेको प्रोनाउनले हामी रिफ्लेक्सिभ प्रोनाउन भन्न सक्छौँ। जस्तै कि सिङ्गुलरमा सेल्फ हुन्छ र त्यही प्लुरलमा तपाईँको चाहिँ सेल्फ्स हुन्छ, एसिएलभिइएस हुन्छ। अर्थात् अर्को हेर्न सक्छौँ हामी, अब रिलेटिभ प्रोनाउन, वाट इज रिलेटिभ प्रोनाउन। अब तपाईँ भाइ बहिनीहरू, अब तपाईँ बुझिसक्नु भयो होला, अब पालो भइसकेको छ रिलेटिभ प्रोनाउनको। अब यो हेरौँ हामी, द pronoun which refers to a noun or pronoun
mentioned before and also join two sentence together is called relative pronoun. आफूभन्दा अघि आएको नाउन वा प्रोनाउनलाई दर्शाउने वा दुईवटा वाक्यहरूलाई एक आपसमा जोड्ने प्रोनाउनले चाहिँ के भनिन्छ रिलेटिभ प्रोनाउन चाहिँ यसले चाहिँ के गर्छ सम्बन्ध बताउने गर्छ जोड्ने गर्छ यसले पनि। अब यसले हेरौँ हामी यहाँ दिएको छ अलरेडी भन्न सक्छौँ हामी ही रिड्स द बुक। यहाँ हेरौँ हामी ही रिड्स द बुक। अब यसमा तपाईँले हेरिराख्नु भयो होला कि कुन टेन्स र कस्तो सेन्टेन्स हो भनेर। ही राइट्स द बुक अनि फेरि यहाँ फुल स्टप दिएर अर्को चाहिँ सेन्टेन्स सुरु भएको छ द बुक इज अन द टेबल। द बुक इज अन द टेबल। अब यसलाई हामी हेरिरहेछौँ दुईवटा सेन्टेन्स छ ही रिड्स द बुक इज अन द टेबल। अब यसले हामी जोड्ने काम पनि गर्छ रिलेटेड गर्छ यसलाई रिलेट गर्छ। अब हेर्नु कस्तो भइरहेछ यसलाई सरी रिफ्लेक्सिभ भन्दाखेरि निजवाचक सर्वनाम भनिन्छ। मैले सम्बन्धवाचक भनिदिएको थिएँ सरी त्यसको लागि। यसलाई रिलेटिभलाई भन्दा सम्बन्धवाचक भनिन्छ। अब यसले जस्तै कि यहाँ हेरौँ ही रिड्स द बुक। अब हामी भन्छौँ द बुकलाई हटाएर यहाँ विच गर्छ विच इज अन द टेबल विच इज अन द टेबल। अब हेर्नु ही रिड्स द बुक इज अन द टेबल। अब यसलाई हामी जोडेछौँ ही रिड्स द बुक विच इज अन द टेबल। अब यो द बुक त नेम हो यसको सट्टामा चाहिँ हाम्रो विच प्रयोग भएछ त्यसैले विच चाहिँ के हो एउटा प्रोनाउन हो यहाँ रिलेट गरेछ जोडेछ सम्बन्ध बताएको छ त्यसैले यसलाई हामी के भन्छौँ रिलेटिभ प्रोनाउन भन्न सक्छौँ। भाइ बहिनी एकचोटि फेरि सुरुदेखि सुनौँ हामी यसलाई कस्तो छ पर्सनल प्रोनाउनलाई पनि जानौँ र रिफ्लेक्सिभलाई पनि ताकि तपाईँहरूलाई ध्यान झन् राम्रो हुन्छ यदि कहीँ मिस्टेक भयो होला माइन्ड मिस्टेक भने। द प्रोनाउन द्याट स्ट्यान्ड्स फर पर्सन इज कल्ड पर्सनल प्रोनाउन। यो त हामी जानिसके कि व्यक्तिको लागि प्रयोग हुन्छ अथवा व्यक्तिको लागि प्रयोग हुने सर्वनामलाई प्रोनाउनलाई पर्सनल प्रोनाउन भनिन्छ र यसमा तीनवटा पर्सन हुन्छ फर्स्ट पर्सन सेकेन्ड पर्सन अनि थर्ड पर्सन र यसमा धेरै भाइ बहिनीहरू कन्फ्युज हुनुहुन्छ पर्सनलाई कसरी चिन्ने। त्यो तपाईँ टेन्सन नलिनु हामीले एकदम सजिलो तरिका यो छ तपाईँ यस्तो बुझ्नु होला म फर्स्ट तपाईँ सेकेन्ड र ऊ चाहिँ थर्ड म फर्स्ट तपाईँ सेकेन्ड उहाँ चाहिँ थर्ड यो सिङ्गुलर भइहाल्यो। अब यसलाई प्लुरल गर्न सक्छौँ हामी फर्स्ट तपाईँहरू सेकेन्ड र उहाँहरू चाहिँ थर्ड। यस्तो गरेर यसरी गरेर हामी पढ्न सक्छौँ। यसको एउटा प्रोनाउन चार्ट हुन्छ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ त्यो चाहिँ हामी त्यसको बारेमा भोलि पढौँला त्यो चार्टलाई भोलि अध्ययन गरौँला। अब यसै क्रममा हेरौँ हामी फर्स्ट पर्सन के हो जुन हामी भर्खर जाने कि जसले बोल्छ त्यसलाई फर्स्ट पर्सन भनिन्छ जसले सुन्छ त्यसलाई सेकेन्ड भनिन्छ र जसको बारेमा कुरा गरिन्छ चाहिँ त्यो चाहिँ के हो हाम्रो थर्ड पर्सन हो। हामी इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ द फर्स्ट पर्सन इज द पर्सन स्पिकिङ। जसले वाक्यमा बोल्छ त्यसलाई फर्स्ट पर्सन भनिन्छ वाक्यमा जसले सुन्छ त्यसलाई सेकेन्ड पर्सन भनिन्छ र वाक्यमा जसको बारेमा कुरा गरिन्छ त्यसलाई चाहिँ हामी थर्ड पर्सन भन्छौँ। यसै क्रममा हामी रिफ्लेक्सिभ बनाउनु बारेमा पनि पढेँ रिफ्लेक्सिभ प्रोनाउन अर्थात् निजवाचक सर्वनाम। अब यो हेरौँ हामी निजवाचक सर्वनामलाई के कसरी डिफाइन गर्न सक्छौँ भने हामी they are called the reflexive pronoun which the action done by the subject turns back upon the subject। अर्थात् कर्ताले गरेको कामको परिमाण कर्तामै देखाउन प्रयोग हुने प्रोनाउनलाई उपयोगी हुने प्रोनाउनलाई सर्वनामलाई चाहिँ रिफ्लेक्सिभ प्रोनाउन भनिन्छ। जस्तै कि म आफ्नो कार्य आफै गर्छु त म त गर्छु बट कसले आफै गर्छु मेरो गरेको परिमाण आफैमा आयो उसले आफ्नो औला आफै काट्यो त्यसको परिमाण कसमाथि गइरहेछ कसैमाथि दोष लागेर त्यसले आफै गर्यो त त्यस्तो प्रोनाउनले हामी चाहिँ के भन्छौँ रिफ्लेक्सिभ प्रोनाउन। त्यो प्रोनाउन चिन्ने तरिका छ त्यो प्रोनाउनको अन्तमा सेल्फ वा सेल्फ लागेको हुन्छ सेल्फ सिङ्गुलर भयो र सेल्फ्स भन्दाखेरि त्यो चाहिँ तपाईँको प्लुरल भयो। यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ जस्तै कि सेल्फ र सेल्फ्स यो हेर्न सक्नुहुन्छ यो तपाईँको सिङ्गुलर भयो र यो चाहिँ तपाईँको प्लुरल भयो। यसरी गरेर हामी चिन्न सक्छौँ। अब हेर्नु तपाईँहरू यसमा धेरै मैले भने जस्तै कि आईको लागि माई सेल्फ आईको प्लुरल के हुन्छ वी त वीको आवर सेल्फ यु सिङ्गुलर छ भने युको योर सेल्फ यदि प्लुरल छ भने त्यसको योर सेल्फ चाहिँ त्यो रिफ्लेक्सिभ प्रोनाउन
हुन्छ। यसै क्रममा हामी हेर्न सक्छौँ अब थर्ड पर्सन ही को हिमसेल्फ, सी को हर सेल्फ, इटको लागि चाहिँ तपाईँको इट सेल्फ, अनि दुईटाको तीनटै प्रोजेक्ट के हुन्छ तपाईँको दे हुन्छ भने देको चाहिँ तपाईँको सेल्फ फर्म चाहिँ देम सेल्फ हुन्छ। अब यो जानौ म, अब फर्स्ट पर्सन जुन आई छ त्यो आई चाहिँ जसले पनि प्रयोग गर्न सक्छ, गर्ल्स या बोइज जसले पनि गर्न सक्छ, त्यसैले हामी आई भन्छौँ। र यसमा यो दुवैको लागि प्रयोग हुन्छ, केटा र केटी दुवैले पनि गर्न सक्छ। जस्तो इक्जाम्पलमा म हेर्न सक्छु, म पनि बोल्न सक्छु आई एम अ टिचर, म त केटो हो तर पनि आई एम अ टिचर बोल्न सकिरहेको छु। यदि कुनै म्याम हुनुहुन्छ, कुनै मिस हुनुहुन्छ, उहाँहरू पनि आएर भन्न सक्नुहुन्छ आई एम अ टिचर, उहाँहरू पनि आफूले भन्नु त उहाँ पनि आई प्रयोग गर्न सक्नु भइरहेछ, म पनि गर्न सकिरहेको छु। त्यसैले दुवैले पनि गर्न सक्छ। भाइ बहिनीहरूले पनि भन्न सक्नुहुन्छ, केटा भाइ बहिनीले कुनै केटाले पनि भन्न सक्छ आई एम अ बोय, म केटा हो, गर्ल्सले पनि भन्न सक्छ आई एम अ गर्ल। त यहाँ हेर्नु आई दुवैले गरिरहेको छ, त्यसै दुवैले हुन्छ। अनि जुन आईको प्लुरल वी छ त्यसले हामी हुन्छ, त्यसमा हामी सबैजना भइहाल्यो, चाहे त्यसमा हामी केटाहरू किन नहोस्, त्यसमा केटाकेटी दुवै मिक्स किन नहोस्, हामी त्यसलाई वी भन्न सक्छौँ। अब रहेको कुरा सेकेन्ड पर्सन, यदि यु तिमी एक सिङ्गलरलाई बताइरहेछ त्यो पनि युै हुन्छ, र यु तपाईँहरू त्यहाँ पनि हामी त्यसलाई यु नै प्रयोग छ, किनभने युको सिङ्गलर र प्लुरल दुवै एउटै हुन्छ, यु नै हुन्छ। र यसलाई हामी कसरी चिन्ने, यसले वाक्यमा जब प्रयोग हुन्छ त्यो सिचुएसन अनुसार हामी बुझ्न सक्छौँ कि यो यु चाहिँ सिङ्गलर हो कि प्लुरल हो। जस्तै म तपाईँलाई भनिरहेको छु यु आर अ स्टुडेन्ट, यु आर अ स्टुडेन्ट, त्यहाँ यु आर अ स्टुडेन्ट। जस्तै म यहाँ मेट्न चाहन्छु अलिकति, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यु आर अ स्टुडेन्ट, अर्को छ यु आर स्टुडेन्ट्स। अब यहाँ दुईवटा हामी सेन्टेन्स लिएछौँ, युमा धेरै भाइ बहिनीको कन्फ्युजन हुन्छ कि कसरी चिन्ने कि यु सिङ्गलर हो कि प्लुरल हो। जस्तै कि यहाँ तपाईँ हेर्नु एउटा सेन्टेन्स हामी लिएछौँ यु आर अ स्टुडेन्ट, यु आर अ स्टुडेन्ट, र अर्को छ यु आर स्टुडेन्ट्स। तपाईँ यहाँ हेर्नु तपाईँहरू यहाँ अ स्टुडेन्ट लागेको छ र सिधै स्टुडेन्ट्स छ। त अ स्टुडेन्टको अर्थ हुन्छ विद्यार्थी, अर्थात् एउटा विद्यार्थी, र स्टुडेन्ट्सको अर्थ के हुन्छ भने विद्यार्थीहरू। त यहाँ हामी बुझ्न सक्छौँ यस माथिमा चाहिँ यु आर अ स्टुडेन्ट, तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ, त्यहाँ एउटा विद्यार्थी हुनुहुन्छ, यहाँ एउटा आइरहेछ, एकको लागि बुझाइरहेछ, त्यसैले यो चाहिँ के हाम्रो के भयो यहाँ सिङ्गुलर भयो। र अर्को छ यु आर स्टुडेन्ट्स, यु आर स्टुडेन्ट्स, तपाईँहरू विद्यार्थी हुनुहुन्छ अथवा तपाईँहरू विद्यार्थी हुनुहुन्छ। अब तपाईँहरू यहाँ बढीजनाको लागि सङ्केत गरिरहेछ विद्यार्थीहरू, अर्थात् यहाँ धेरैजना छ, त्यसैले हामी यो यु चाहिँ सेकेन्डको यु चाहिँ के छ हाम्रो प्लुरल छ। अब यसमा हेर्न सक्छौँ हामी यु आर अ स्टुडेन्ट, यु आर स्टुडेन्ट, यसमा को यु चाहिँ सिङ्गुलर हो र यु आर स्टुडेन्ट्स चाहिँ छ भने त्यसको हाम्रो चाहिँ यु प्लुरल हो। यो हामी कसरी थाहा लगायो भने यो सिचुएसन अब सेन्टेन्स हेर्नु थाहा लाग्छ, यहाँ एउटा विद्यार्थी बनेछ र यहाँ धेरै विद्यार्थीको लागि जनाइरहेछ, धेरै जानु पर्थ्यो प्लुरल भयो र एउटा, त्यसैले हाम्रो यो सिङ्गुलर भयो। मलाई आशा छ कि तपाईँहरूले यो इक्जाम्पलबाट तपाईँ बुझ्नुभयो होला कि कुन अवस्थामा यु सिङ्गुलर हुन्छ र कुन अवस्थामा यु चाहिँ प्लुरल हुन्छ। अब हेर्नु थर्ड पर्सन पनि सेम त्यस्तै हुन्छ भाइ बहिनीहरू। हि केटाको लागि हि प्रयोग हुन्छ, त हि राम श्याम मोहन इट्सेक्ट्रा जति नामहरू छ त्यसलाई हि प्रयोग हुन्छ, र हिको सेल्फ फर्म चाहिँ तपाईँको हिम सेल्फ हुन्छ। त्यस्तै अब हामी हेर्न सक्छौँ केटीको लागि, त केटीको लागि के हुन्छ अब तपाईँको सी, सी के हुन्छ अब सीको सेल्फ फर्म चाहिँ तपाईँको हर सेल्फ हुन्छ। अर्को हेर्नु तपाईँहरू भाइ बहिनीहरू, अब त्यहीको यदि कुनै नन लिभिङ वस्तुहरू छ, मार्कर भयो, कुनै जनावरहरू भयो, कुनै रुखहरू भयो, यस्तो कुराहरूको लागि हामी प्रयोग गर्छौँ इट प्रोनाउन प्रयोग गर्छौँ। के प्रोनाउन प्रयोग गर्छौँ हामी इट। अब यो इट चाहिँ अब इटको अब सेल्फ फर्म के हुनसक्छ अथवा रिफ्लेक्सिभ प्रोनाउन के हुनसक्छ भने यसलाई हामी भन्न सक्छौँ इट सेल्फ। अब हि सी इट यो तिनटाको चाहिँ प्लुरल चाहिँ एउटै हुन्छ दे। अब यसो बुझ्नु यदि राम छ श्याम छ दुईजना छ भने खालि दुईटै केटै किन नहोस् यसको प्लुरल हामी दे भन्न सक्छौँ, अथवा दुईटा केटी किन नहोस्, दुईभन्दा बढी जति होस् त्यो केटी किन नहोस् त्यसलाई पनि हामी प्लुरल भन्छौँ, अथवा पुरै गर्ल्स र बोइजको होल छ एउटा समूह त्यहाँ पनि हामी देको प्रयोग गर्न सक्छौँ। अथवा कुनै ठाउँमा लिभिङ नन लिभिङ थिङ्स दुवै छ त त्यहाँ पनि हामी
दे प्रयोग गर्न सक्छौँ। अब देको सेल्फ फर्म के हुन सक्छ अर्थात् रिफ्लेक्सिभ प्रोनाउन के हुन सक्छ भने तपाईहरु बुझ्न सक्नुहुन्छ देको चाहिँ के हुन्छ देम सेल्फ्स। र दुवै स्टडी गर्नुभन्दा गरिसकेपछि हामी के थाहा पायो भने सेल्फ लागेको हुँदाखेरि त्यो सिंगुलर हुन्छ र सेल्फ हुँदाखेरि त्यो चाहिँ के हुन्छ हाम्रो प्लुरल हुन्छ। यसै क्रममा अब हाम्रो आइसकेको छ रिलेटिभ प्रोनाउन। रिलेटिभ हामी रिलेटेड बुझ्दा सुनिरहेछ नामैबाट सम्बन्ध बताइरहेछ रिलेटिभ प्रोनाउन। द प्रोनाउन व्हिच रिफर्स to a noun or pronoun mentioned before and also join two sentences together is called relative pronoun. Relative pronoun त्यस्तो pronoun हो जुन दुईटा नाउन pronounलाई दुईटा नाउन pronounलाई अथवा आफूभन्दा अघि आएका नाउन pronounलाई दर्शाउने र दुईवटा वाक्यहरूलाई एक आपसमा जोड्ने सर्वनामले के भन्छ हामी रिलेटिभ प्रोनाउन भन्छौँ। जस्तो इक्जाम्पलबाट हामी हेर्न सक्छौँ जस्तै कि ही रिड्स द बुक अनि फेरि अर्को सेन्टेन्स यहाँ छ द बुक इज अन द टेबल। अब दुवै जोड्नको लागि यहाँ व्हिच प्रयोग गरिएको छ। ही रिड्स द बुक व्हिच इज अन द टेबल। यहाँ व्हिच रिलेटिभ प्रोनाउनले आफू अघि आएको नाउन लाई दर्शाएको छ र दुईवटा वाक्यले जोडिएको छ र जोड्दाखेरि त्यो चाहिँ द बुकलाई हटाएको हुनाले चाहिँ के त्यो छ हाम्रो रिफ्लेक्सिभ रिलेटिभ प्रोनाउन। अब यसै क्रममा भाइ बहिनीहरू अब हामी इन्ट्रोगेटिभ प्रोनाउनको बारेमा पनि जान्ने कोसिस गरौँ। अब इन्ट्रोगेटिभ प्रोनाउन भन्दा के यहाँ भनिरहेको छ प्रश्नवाचक सर्वनाम। इन्ट्रोगेटिभ प्रोनाउन प्रश्नवाचक यानी प्रश्न गर्नको लागि प्रयोग हुने सर्वनाम। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ र सुन पनि हामी इक्जाम्पल दिन सक्छौँ डिफिनेसन दिन सक्छौँ। एन इन्ट्रोगेटिभ प्रोनाउन इज कल्ड अब एन इन्ट्रोगेटिभ प्रोनाउन इज वान व्हिच रिफर्स और व्हिच आस्क क्वेसन्स। अब प्रश्न सोध्नको लागि प्रयोग गर्ने सर्वनामले चाहिँ के भनिन्छ इन्ट्रोगेटिभ प्रोनाउन भनिन्छ। जस्तै तपाईँ यहाँ बुझ्न सक्छौ व्हाट डु यु वान्ट, व्हाट डु यु वान्ट, हुम डु यु अब्युज, व्हाट इज योर नेम, व्हिच इज द बुक, who are you, whose book is this। यस्ता धेरै प्रश्नहरू हुन सक्छ जसमा what, whom, who, whose, which प्रश्न सोध्नका लागि प्रयोग भएकोले यी सबै वाक्यहरूमाको यी वर्डहरू what, when, whom, who, whose, which यी सब चाहिँ के हुन् इन्ट्रोगेटिभ प्रोनाउन चाहिँ हुन्। अब यसमा हामी हेर्न सक्छौँ भाइ बहिनीहरू अब हु चाहिँ भइहाल्यो सब्जेक्टको लागि प्रयोग हुन्छ सब्जेक्टिभ केस भन्न सक्छौँ हामी। अब यसैमा अब हामी हुम यो अब्जेक्टको लागि प्रयोग गर्छौँ र हुज यो पोसेसिभको लागि गर्छौँ। अब यसै क्रममा हामी इन्डिफिनिट प्रोनाउनको बारेमा हेरौँ। अनिश्चयवाचक सर्वनाम इन्डिफिनिट प्रोनाउन अनिश्चयवाचक सर्वनाम। प्रोनाउन्स रिफरिङ टु पर्सन्स और थिङ्स इन अ जेनरल वे आर कल्ड इन्डिफिनिट प्रोनाउन। अब यसरी नेपालीमा भन्न सक्छ जुन प्रोनाउनद्वारा कुनै निश्चित व्यक्ति वा वस्तुको ज्ञान हुँदैन त्यसलाई इन्डिफिनिट प्रोनाउन भनिन्छ। जस्तै इट इज भेरी लेट, इट इज भेरी लेट, वन सुड नट टेल अ लाई, बोथ अफ यु सुड गो। यस्ता धेरै वाक्यहरू हुन सक्छ जस्तै यु, इट, दे, वन, सम, एनीवन, नो वन, नन, एनीबडी, एनीथिङ, समवन, somebody, something, everybody, nobody, few, many, other, all, any, several, both, each, either, neither, everyone, nothing, everything। यस्ता शब्दहरू चाहिँ यस्ता प्रोनाउनहरूले हामी इन्डिफिनिट प्रोनाउन चाहिँ भन्ने गर्छौँ। अब तपाईँ बुझ्नुभयो होला। अब यसै क्रममा हामी पोसेसिभ प्रोनाउनको बारेमा पनि पढ्न चाहन्छु र हामी जान्न चाहन्छु यसको बारेमा पनि स्टडी गर्न चाहन्छौँ। यसले अधिकार बोधक सर्वनाम भनिन्छ अधिकार बोधक। अब यसले हेरौँ हामी यसरी भन्न सक्छौँ पोसेसन सोइङ प्रोनाउन्स आर कल्ड पोसेसिभ प्रोनाउन। अधिकार देखाउने सर्वनामलाई अधिकार बोधक सर्वनाम भनिन्छ। जस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ अनि यो पोसेसिभ प्रोनाउनलाई दुई भागमा बाँडिएको छ पोसेसिभ वान र अर्को पोसेसिभ टू गरेर डिभाइड गरिएको छ। अब पोसेसिभ वानमा जस्तै तपाईँ हेर्नुभयो होला माई अर्को माइन यो दुवै अधिकार बताऊ। जस्तै कि म भन्छु दिस इज माई मार्कर, दिस इज माई मार्कर, दिस मार्कर इज माइन। अब यहाँ
यो भनेपछि यो मेरो मार्कर हो। अब यसमा अधिकार बताइरहेको छ, यो कसको अधिकार, यसमा मेरो अधिकार छ, त्यसले यहाँ चाहिँ माई चाहिँ हाम्रो के हो पोसेसिभ प्रोनाउन हो। यो पनि भन्न सकिन्छ दिस मार्कर इज माइन। अब यहाँ माइन पनि मेरै बताइरहेको छ, यसको लागि दुवै चाहिँ के हो पोसेसिभ प्रोनाउन हो। र दुई भागबाट छ, एउटा पोसेसिभ 1 पनि छ र एउटा पोसेसिभ 2 पनि छ। अब यसमा हेरौँ हामी, जस्तै एउटा इक्जाम्पल अर्को छ, यो रामको कलम हो, यो रामको कलम हो। अब यसमा पोसेसिभ बताइरहेको छ, यो कसको कलम हो रामको, त्यसमा कसको अधिकार छ रामको, त्यसैले यहाँ चाहिँ यसले अधिकार बोधक भन्छ हामी पोसेसिभ प्रोनाउन भन्छौँ। जस्तै कि तपाईँको अधिकार बोधक वाक्य भन्छौँ, सर्वनाम भन्छौँ। अर्को यो पनि हुनसक्छ ऊ मेरो भाइ हो, ऊ मेरो भाइ हो, त यसमा ऊ मेरो भाइ हो, कसो भाइ हो मेरो भाइ हो, त मेरो भाइ भने यसमा यसमा मेरो अधिकार बताइरहेको छ, त्यसैले यसले हामी के भन्न सक्छौँ पोसेसिभ प्रोनाउन भन्न सक्छौँ। यसै कारण जस्तै तपाईँ हेर्न सक्नुहुन्छ माई, आवर, दे, योर, हर, इट्स, देयर, हिज, यी सबैले हामी पोसेसिभ 1 भन्न सक्छौँ। साथै माइन, आवर्स, योर्स, हर्स, देयर्स, हिज यस्ता शब्दहरूले यस्ता प्रोनाउनहरू चाहिँ हामी पोसेसिभ 2 भन्न सक्छौँ। यसै क्रममा अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको यो हाम्रो कार्यक्रम कस्तो लाग्यो, केही सरसल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो स्टुडियो सम्पर्क नम्बर 98 122 98 189 मा फोन गरेर वा मेसेज गरेर सोध्न सक्नुहुनेछ। यति भन्दै म राम विश्वास महतो टेक पर्न सत्येन्द्र गुप्ताको साथमा बिदा चाहन्छु। हस्त नमस्कार।